आखिर को थिए यी युवा? यी सामान्य व्यक्ति होइनन्, तर आफ्नो गिरफ्तारीमा पनि मुस्कुराइरहेका छन्। दर्शकबिन, यी व्यक्तिको नाम हाम्जा हो। यी व्यक्ति खतरनाक कम्प्युटर ह्याकर हुन् र दुनियाँले यिनलाई स्माइलिङ ह्याकरको नामबाट पनि चिन्छन्। यिनले एक स्पाई आई नामको भाइरस बनाए र अमेरिका र युरोपका 200 भन्दा बढी बैङ्कबाट 280 मिलियन्स डलर चोरेर गरिबलाई दान गरे। तपाईँ यिनको जति पनि तस्विर देख्नुहुन्छ सबै मुस्कुराइरहेकै तस्विर देख्न सक्नुहुन्छ। जब यिनलाई यो कुरा सोधियो कि तपाईँ आफ्नो गिरफ्तारीपछि पनि किन मुस्कुराइरहनु भएको छ, त्यसपछि यिनले जवाफ दिए कि यो मेरो बाल्यकालदेखिकै सपना थियो कि अमेरिका र युरोपका धनी व्यक्तिको कमाई गरिब मानिसलाई बाँड्न सकौँ र आज मेरो सपना पुरा भएको छ। वर्षौँको जेल सजाय सुनाइएको समयमा पनि मुस्कुराइरहेका यी व्यक्ति आपराधिक मास्टरमाइन्ड ह्याकरका रूपमा परिचित छन्। उनलाई मृत्युदण्डको सजाय सुनाइएको अफवाह भए पनि अमेरिकामा साइबर अपराधमा मृत्युदण्डको सजाय नभएकोले यो गलत सूचना हो। रोचक कुरा के छ भने उनले साइबर क्याफेहरूमा आफ्नो प्रोग्रामिङ सिपहरू सिकेका थिए, यद्यपि उनले कम्प्युटर विज्ञानमा डिग्री लिएको बताइन्छ। उनी जसले आफ्नो भाषाको अलावा फ्रान्सेली, अङ्ग्रेजी, अरबी र थप लगायतका विभिन्न भाषाहरूमा बोल्ने क्षमता राख्थे, जसलाई उनले पछि विश्वभरबाट पैसा निकाल्न प्रयोग गरे। उनी सन् 1988 जन्मेका हुन्। यी अल्जेरियन ह्याकरले आफ्ना अनगिन्ती साइबर अपराधहरूका कारण संसारभर हल्ला मच्चाए र इन्टरपोल र एफबीआईद्वारा शीर्ष मोस्ट वान्टेड ह्याकरमा सूचीकृत भए। उनी एक आपराधिक प्रतिभाशाली मास्टरमाइन्ड भएका व्यक्ति थिए, जसले अमेरिकी बैङ्कहरू ह्याक गरेर मिलियन्स डलर रकम अमेरिकी र प्यालेस्टाइनीहरूलाई दान दिए। ह्याक गरेर बैङ्क लुट्ने उक्त आपराधिक कामपछि उनी थप चर्चामा आएका थिए। ह्याक गरेर बैङ्क लुटेको घटनापछि उनलाई इन्टरपोलले खोजी गर्यो। उसले स्पाई आई बोटनेट भनेर चिनिने सफ्टवेयर सहसिर्जना गर्यो र यो कम्प्युटर भाइरसको वितरक पनि थियो, जसले अन्तत उसलाई सफ्टवेयर किन्न चाहने भूमिगत ह्याकरको भेषमा एक गुप्त एजेन्टले समात्यो। कालोबजारीमा कतै कतै सफ्टवेयर अझै बाँकी नै रहेको बताइन्छ। उनले अमेरिका र युरोपका 200 भन्दा बढी बैङ्क तथा संस्था ह्याक गरेको आशंका गरिएको छ। उनले करिब 100 मिलियन डलर भन्दा बढी चोरी गरेको अनुमान गरिएको छ, जुन धेरै नगद हो। त्यहाँ अनगिन्ती व्यक्ति र संस्थाहरू छन् जो उनको अपराधको शिकार भएका थिए। 3 वर्षको पिछापछि मलेसिया र इजिप्ट बीचको ट्रान्जिटमा बैङ्ककमा स्टप ओभर गर्दै गर्दा थाई प्रहरीले जनवरीमा हमाज बेन्डेलाजलाई पक्राउ गर्यो। उनले गिरफ्तारीको विरोध पनि गरेनन्, वास्तवमा उनी फोटो खिच्दा जस्तै रमाइलो देखिन्थे।